यस दीक्षान्त समारोहमा अतिथिज्यूहरूको शुभ आगमनको क्रम जारी नै छ। यसै क्रममा समारोह स्थलतर्फ यस तालिम शिक्षालयका सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक ध्रुवबहादुर कार्कीज्यूको शुभ आगमन भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। सहसमादेशकज्यू समक्ष समन्वय अधिकारीलाई छिर्न दिएन भन्ने कुरा आयो क्या। गर्दछु। इस दीक्षांत कवच का कमांडर प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान आमिर खान
धर्मसर श्री सशस्त्र प्रहरी बल नेपाल उल्टा दंग व्यवस्थापन तालिम शिक्षालय लापटन पोखरामा सञ्चालित सुसम 228 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिमको 135 जना परीक्षार्थी अन्तिम निरीक्षणको निरीक्षणको लागि तयार छ। धन्यवाद। दीक्षान्त समारोहका प्रमुख अतिथिज्यूबाट कवाज निरीक्षण भइरहेको बेहोरा उपस्थित सबैमा अवगत गराउँदछु। साथमा नम्बर 24 गण कालीगर्मका गणपति सशस्त्र प्रहरी परीक्षक प्रेम गर्दछु। समारोहमा प्रमुख अतिथिज्यूको सम्मानमा प्रशिक्षार्थीहरूबाट ढिलो र छिटो चालमा इज्जत अर्पण कवच प्रदर्शन हुन गइरहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरू समक्ष निवेदन गर्दछु। आवश्यकता महसुस गरियो। जब बेलायती सेनामा कवाजको प्रादुर्भाव पर्यो तब बेलायतले विभिन्न युद्धमा सफलता प्राप्त गर्दै गर्यो। फलस्वरूप अमेरिकी सेनामा पनि कवाजको अपरिहार्यता महसुस गर्दै तत्कालीन जनरल जर्ज वाशिंगटनले कवाजको अनुसरण गरे। तत्पश्चात सम्पूर्ण विश्वका फौजी सङ्गठनले कवाजलाई फौजको मेरुदण्ड अनि गहनाको रूपमा दिन थाले। कवाजले आदेशको पालना गर्ने बानी, उच्च स्तरको अनुशासन, सहनशीलता, धैर्यता, नेतृत्व गर्ने क्षमता अनि अनेक तामायिकता भन्ने भावनाको विकास गराउँदछ।
मानव धर्म पालना गर्नका लागि आपसी मत भिन्नता र स्वार्थ त्यागै म र मेरो भन्ने भावनाबाट जसरी भौगोलिक विविधता सँगसँगै फुलेका यी सयौं थुङ्गा फुलहरू आज सशस्त्र प्रहरी बल नेपालको एउटै मालामा गाँसिएका छन्। तराईमा कुदेका, पहाडमा उक्लिएका अनि हिमालमा चढेका यी 100 थरी पाइलाहरू आज एउटै चाल अनि एउटै तालमा अघि बढिरहेका छन्। त्यसो त फौजमा भनाइने छ, एउटै रासन अनि एउटै कासन, अनेकतामा एकता, त्यही हो हाम सशस्त्र प्रहरी बल नेपालको चिनारी। साँच्चै नै जन्मले हाम्रा आमा पृथक पृथक भए तापनि कर्मले यी पछिक्षार्थी जवानहरू अनि हामीलाई एउटै आमा दिएको छ, ती हुन् मातृभूमि नेपाल आमाहरू। हिजोसम्म मेरी केवल मेरी आमा भनेर जन्म दिने आमाको ममता अनि वात्सल्यतामा लडीगुडी गर्ने यी पाइलाहरूले अब नेपाल आमाको विशाल आँगन पाउनेछन्। शान्ति, सुरक्षा र प्रतिबद्धताको तराई छाउनेछन्। शान्तिको सन्देश बोकेर समस्त नेपालीहरूको दुखेको घाउमा मलम लगाउन आउनेछन्।
व्यक्त गरिरहेको आभास हुन्छ। लाग्दछ हर्षको यो क्षणमा तिनीहरूको अन्तर्मनले भनिरहेको छ, मेरी आमा यही माटो, बा भन्नु यही माटो, मेरा सन्तति र छरछिमेक यही गोरेटो र बाटो, म गर्छु सुरक्षा यसकै, अवरोध आए लड्छु, लडी लडी म मर्छु, मरी मरी लड्छु। हिजोसम्म मेरा आँखाले जे देखे आजबाट म एउटै कुरा देख्छु, के जात धर्म वर्णलाई छैन थाहा, म हुन्छु त्यही नै, अन्याय हुन्छ जहाँ। मेरा लागि ईश्वरको भक्ति नै हो राष्ट्रभक्ति, राष्ट्र नै मेरा ब्रह्मा, राष्ट्र नै बुद्ध, राष्ट्र नै जिसस अनि राष्ट्र नै अल्लाह पनि। प्रमुख अतिथिज्यू समक्ष आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अतिथि महानुभावहरू, करिब 7 महिनाको कठोरभन्दा कठोर तालिमको समापन गरी यी प्रशिक्षार्थी जवानहरूले काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी अनि कर्तव्यमा वफादारीका साथ कार्यक्षेत्र प्रवेश गर्न अब धेरै समय कुर्नुपर्ने छैन। बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा। कठोर तालिमकै दौरान यी डाँडा काँडा, कुना अनि कन्दराहरूलाई आफ्नो पसिनाले सिंचित गरिसकेका छन् यी प्रशिक्षार्थी जवानहरूले। त्यसैले त होला आज पोखरा आसपासका डाँडा काँडाहरू हर्षानुभूति प्रकट गर्दै मुस्कुराइरहेका छन्। सोच्दै होलान्, आज मेरा सन्ततिको कर्म चल्दैछ, किनकि काँचो माटोको रूपमा सेवा प्रवेश गरेका यी जवानहरूले एउटा कलात्मक भाँडोको रूप लिइसकेका छन्। यिनको छाती आज गर्वले फुकेको छ। आफ्नो मेहनत र परिश्रमले आर्जेको सफलता सँगसँगै प्रमुख अतिथिज्यूलाई अभिवादन गर्दै दीक्षित हुन पाउँदाको खुसीको आँसु भित्रभित्रै लुकेको छ, भित्रभित्रै लुकेको छ।
दीक्षान्त समारोहमा अब यस समारोहमा दीक्षित भई जान लाग्नुभएका सशस्त्र प्रहरी जवानहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू समक्ष निवेदन गर्दछु। प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कार्यक्रम परिसरमा राष्ट्रियता एवं वीरताको प्रतीक खुँडा, चन्द्रसूर्य अङ्कित नेपालको राष्ट्रिय झण्डा, सशस्त्र प्रहरी बल नेपालको झण्डा र सत्यताको प्रतीक पवित्र ग्रन्थ गीता लिएर शपथ ग्रहण टोली समारोह स्थलको बायाँ तर्फबाट अगाडि बढिरहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा निवेदन गर्दछु। सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूलाई यथास्थानमा उभिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहणका लागि सादर निवेदन गर्दछु। कार्यक्रममा अब प्रशिक्षार्थीहरूलाई राष्ट्र सेवकको रूपमा मुलुक र मुलुकवासीको सेवामा सदा समर्पित रहिरहन सशस्त्र प्रहरी नियमावली 2072 को नियम 25 अनुसूची 5 बमोजिम शपथ ग्रहणको कार्यक्रम रहेकोले प्रशिक्षार्थीहरूलाई शब्दोच्चारणद्वारा शपथ गराइदिनु हुन सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालयका सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक ध्रुवबहादुर कार्कीज्यू समक्ष विनम्र अनुरोध गर्दछु। सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्छु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान 2072 प्रति
पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेष भाव नराखी पालना गर्नेछु। धन्यवाद। आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दीक्षान्त कवचको यो सुखद अवसरमा सिसम 228 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिमको तालिम सम्बन्धी संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। प्रमुख अतिथिज्यू समक्ष हार्दिक कृतज्ञता जाहेर गर्दै यस तालिम शिक्षालयको प्राङ्गणमा हार्दिक स्वागत गर्दछु। साथै यस समारोहको शोभा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र आफ्ना सन्ततिहरूलाई राज्य र नागरिकको सेवामा समर्पण गर्नुभएका आदरणीय अभिभावकज्यूहरूमा यस पावन अवसरमा हार्दिक स्वागत गर्दै प्रमुख अतिथिज्यू समक्ष तालिम सम्बन्धी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। धन्यवाद सर। संगठनले निभाउनुपर्ने जिम्मेवारी र कर्तव्यलाई सहज रूपमा निर्वाह गर्नको लागि
तालिमको अपरिहार्य भूमिका। व्यक्ति सङ्गठनमा नियुक्त भइसकेपछि सशस्त्र प्रहरी कर्मचारी बन्नको लागि तालिम हासिल गरेकै हुनुपर्दछ। तालिम प्राप्त व्यक्ति मात्र सङ्गठनले लिएको लक्ष्य र सङ्गठनलाई प्राप्त म्यान्डेट पुरा गर्न सक्षम हुन्छ। सोही उद्देश्य पुरा गर्न मजकुर सशस्त्र प्रहरी बल नेपाल मानव स्रोत विभागको नीति निर्देशन अनुरूप सशस्त्र प्रहरी जवानको लागि तयार पारिएको पाठ्यक्रम अनुसार 29 हप्ताको तालिम अवधि निर्धारण गरी मिति 2075 साल चैत्र 5 गतेबाट औपचारिक रूपमा सञ्चालन गरिएको सिसम 228 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिममा 149 जना प्रशिक्षार्थीहरू समावेश गरी तालिम सञ्चालन गरिएकोमा विभिन्न शारीरिक समस्याका कारण तालिम समापन गर्न नसकेका 2 जना र 12 जना तालिमको क्रममा तालिम छाडी गएको बेहोरा श्रीमान समक्ष अवगत गराउन चाहन्छु। साथै तालिम सफलताका साथ सम्पन्न गरी आजको यस दीक्षान्त समारोहबाट 137 जना प्रशिक्षार्थीहरू आज दीक्षित हुन गइरहेको बेहोरा समेत प्रमुख अतिथिज्यूमा निवेदन गर्दछु। करिब 29 हप्ता अवधिको सशस्त्र प्रहरी जवान आधारभूत तालिमलाई 15 र 14 हप्ताको गरी 2 चरणमा विभाजन गरिएको थियो। प्रथम चरणमा व्यक्तिगत र पत्ती तहको तालिममा जोड दिनुका साथै फिल्ड क्राफ्ट, ब्याटल क्राफ्ट, सशस्त्र कवच, गार्ड माउन्टिङ कवच, हतियार तालिम र फायरिङ, कन्भेन्सनल युद्धकला, बाह्य अभ्यास, प्राथमिक उपचार, फिल्ड इन्जिनियरिङ जस्ता लडाईँ सम्बन्धी उपयोगी विविध कला कौशलताको बारेमा ज्ञान दिलाइएको थियो। त्यसै गरी दोस्रो चरणमा शारीरिक सहिष्णुता, नक्सा अध्ययन, प्रतिविद्रोह, युद्धकला, मोरल मोटिभेसन, हुल तथा दङ्गा व्यवस्थापन, विपद प्रकोप तथा व्यवस्थापन, ऱ्यापलिङ र रक क्लाइम्बिङ, स्विमिङ र रिभर क्रसिङ, सीमा सुरक्षा, सशस्त्र प्रहरी बल सम्बन्धी मानवाधिकार र सशस्त्र द्वन्द्वको नियम, लैङ्गिक हिंसा, अपराध अनुसन्धान नियन्त्रण तथा अनकन्भेन्सनल युद्धकला बाह्य अभ्यास सम्बन्धी आधारभूत विषयहरूको बारेमा ज्ञान दिलाइएको बेहोरा श्रीमानमा अवगत गराउन चाहन्छु। तालिममा प्रशिक्षार्थीहरूलाई सिकाइएको ज्ञान के कति मात्रामा ग्रहण गर्न सके भन्ने उद्देश्यले सैद्धान्तिक तर्फ 600 र व्यावहारिक तर्फ 900 गरी कुल 1500 अङ्क भार राखी परीक्षाहरू सञ्चालन गरिएको थियो, जसमा सम्मिलित 137 जना प्रशिक्षार्थीहरूमध्ये खत्र 2 जना, गच्छे 6 जना, गत्र 32 जना, गगे 1 जना, घछे 8 जना, घत्र 83 जना र घगे 5 जनाले प्राप्त गरी उत्तीर्ण भएको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू समक्ष अवगत गराउन चाहन्छु। अबको कार्यक्रम श्री सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा सञ्चालित सिसम 228 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिमका उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेकोले यस दीक्षान्त समारोहका प्रमुख अतिथिज्यू समक्ष विभिन्न विधामा उत्कृष्ट हुन सफल प्रशिक्षार्थीहरूलाई पुरस्कृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान अनिता श्रेष्ठ चाँदमारीतर्फ समेत प्रथम हुन सफल हुनुभएको छ। त्यसैगरी कवाजतर्फ प्रथम हुने प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान अमीर खान मिया। त्यसै गरी शारीरिक सहिष्णुतातर्फ प्रथम हुने प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान गमन श्रीष।
हजत उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण पश्चात भएका प्रशिक्षार्थी तथा प्रशिक्षकहरूलाई बधाई तथा शुभकामना एवं उपस्थित अभिभावकज्यूहरूप्रति कृतज्ञताको भावना सहितको सम्बोधन गरिदिनु हुनका लागि आजको यस समारोहका प्रमुख अतिथिज्यू समक्ष विनम्र निवेदन गर्दछु। सिरियल संख्या 228 ख समूहको सशस्त्र प्रहरी जवान आधारभूत तालिमको अन्तिम दीक्षान्त कवाचमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत सरकारी, गैर सरकारी, सामाजिक, धार्मिक, सेवामूलक विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, उपस्थित जनप्रतिनिधिज्यूहरू, तालिम शिक्षालयका समादेशक तथा सशस्त्र प्रहरी बल नेपालका युनिट प्रमुखज्यूहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घ गण्डकी प्रदेशका पदाधिकारीज्यूहरू, पूर्व सशस्त्र प्रहरी कर्मचारीज्यूहरू, आमन्त्रित पाहुनावर्गहरू तथा अभिभावकज्यूहरू, प्रशिक्षार्थीका आफन्तज्यूहरू, विज्ञ सञ्चारकर्मीज्यूहरू, दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थीहरू, सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालयमा यस तालिम शिक्षालयमा सञ्चालित सिरियल सङ्ख्या 228 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि शुभ अवसर यो प्रहरी प्रधान हाम्रो सशस्त्र प्रहरी बल प्रधान कार्यालय, महानिरीक्षकज्यूको सचिवालय, मानव स्रोत विकास विभाग र यसको आयोजक सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै जीवनको ऊर्जाशील समयलाई राष्ट्रिय सेवामा समर्पित गर्ने उत्प्रेरणाका साथ सशस्त्र प्रहरी बल नेपालको नयाँ सदस्यको रूपमा आज दीक्षित हुन लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थी जवानहरूलाई हार्दिक बधाई तथा सफल व्यावसायिक जीवनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। मुलुक र मुलुकवासीहरूको सेवाका निमित्त आफ्ना सन्ततिहरूलाई सशस्त्र प्रहरी बल नेपालमा आबद्ध हुन हौसला र ऊर्जा प्रदान गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई सिङ्गो सशस्त्र प्रहरी बल सङ्गठनको तर्फबाट र मेरो नम्बर 4 मुक्तिनाथ बाहिनीपतिको तर्फबाट व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछु। फौजी तालिम आफैमा केही कठिन र परिश्रम गर्नुपर्ने प्रकृतिको तालिम हो, जसले व्यक्तिलाई शारीरिक तथा मानसिक रूपमा चुस्त दुरुस्त राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यसर्थ समयमा नै तालिमको महत्त्व बुझी नवप्रवेशी तपाईँ सशस्त्र प्रहरी जवानहरूलाई समय सापेक्ष फौजी ज्ञान दिलाउन यो तालिमको परिकल्पना गरिएको हो। आज राष्ट्र र सङ्गठनले तपाईँहरूबाट देशभक्ति, जनसेवाको भावनाले ओतप्रोत, सङ्कल्पित, मेहनती, इमान्दार, वफादार, अनुशासित र कर्तव्यनिष्ठ सुरक्षाकर्मी जवानको अपेक्षा गरिरहेको छ। सोही अपेक्षा अनुरूप एक कुशल राष्ट्र सेवकको रूपमा कार्यक्षेत्रमा खटी कार्य गर्नु आजको अपरिहार्य आवश्यकता पनि हो। सङ्गठनलाई विश्वास गरेर आफ्ना हुनहार सन्ततिहरूलाई सशस्त्र प्रहरी बल नेपालको सदस्य बन्न प्रेरणा दिई राष्ट्र सेवामा समर्पण गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूप्रति यसै अवसरमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। तपाईँका सन्ततिहरू आज कठोर तालिम समापन पश्चात शारीरिक र मानसिक रूपमा परिपक्व भई नेपाल आमाको सेवामा समर्पित हुन तम्तयार रहेका छन्। पक्कै पनि उपस्थित सम्पूर्ण भाग्यमानी अभिभावकज्यूहरूको हृदय यति बेला आफ्ना सन्ततिहरूले कडा मेहनत पश्चात सफलता प्राप्त गरेको देख्दा हर्षले गदगद र भावुक समेत बनिरहेको होला भन्ने ठान्दछु। तपाईँहरूले जन्म दिनुभई हुर्काई बढाई आफ्ना लालाबालालाई राष्ट्र सेवामा समर्पित हुन अभिप्रेत गर्नुभयो र हामीले पनि यी कलिला मुनाहरूलाई सैद्धान्तिक र व्यावहारिक प्रकृतिका फौजी ज्ञानहरू दिई एउटा कर्मवीर परिपक्व राष्ट्रको पहरेदार सिपाही बनाएका छौँ। यसमा तपाईँ हामी सबै गौरवान्वित हुनुपर्दछ। साथै यसै पावन अवसरमा सम्पूर्ण अभिभावकज्यूहरू तथा परिवारजनहरूप्रति पुनः हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। परिवर्तनशील संसारमा आजको समयमा आजको समाजमा परिवर्तित अवस्थासँगै सुरक्षाका चुनौतीहरू समेत थपिँदै गइरहेका छन्, जसले गर्दा हिजोको जस्तो अवस्था आज छैन।
भने आजको जस्तो सुरक्षा व्यवस्थाले भोलिलाई हामीले कार्य सम्पादन गर्नलाई कठिन हुने अवस्था आउन सक्दछ। सुरक्षा व्यवस्था अपनाउँदा आजको अवस्थामा गरेको तयारीले भोलिको सुरक्षालाई सुनिश्चित गर्ने र शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने अवस्था सिर्जना हुनुपर्दछ। भोलिभन्दा भोलि झन्झन जटिल परिस्थितिहरूको सामना गर्नुपर्ने परिस्थिति पनि आउन सक्दछ। त्यसको लागि हामी हमेसा तयारी अवस्थामा रहनु जरुरी देखिन्छ। विश्वव्यापीकरण, सूचना प्रविधिमा जनताको सहज पहुँचका कारण भइरहेका र हुन सक्ने आतङ्ककारी गतिविधिहरू, सशस्त्र विद्रोह, अपहरण र लुटपाट, जघन्य प्रकृतिका अपराधहरू, सशस्त्र समूहबाट भएका हत्या हिंसा, हुन सक्ने हत्या हिंसा, मानवाधिकार हननका घटनाहरू जसरी संसार यसबाट अछुतो रहन सकेको छैन, त्यसको प्रभाव हाम्रो देशमा समेत नपरिरहन सक्दैन। आइपरेको खण्डमा त्यस्ता सुरक्षा चुनौतीहरूलाई व्यवस्थापन गरी देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ताको रक्षा गर्दै जनतामा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्नु हाम्रो निर्दिष्ट एवं निस्वार्थ लक्ष्य रहेको छ। मुलुक सङ्घीय संरचनामा गइसकेको परिप्रेक्ष्यमा सङ्घीय सरकारको मेरुदण्डको रूपमा रहने सशस्त्र प्रहरी बल नेपालले आफ्नो साङ्गठनिक ढाँचामा समयानुकूल परिमार्जन गर्दै मुलुकको 77वटै जिल्लामा आफ्नो उपस्थिति गराई शान्ति सुरक्षा परिचालन भइरहेको छ। सीमा सुरक्षाको लागि जनशक्ति अभिवृद्धि गरी सीमा सुरक्षा मजबुत पार्दै बोर्डर आउटपोस्टहरूको सङ्ख्या वृद्धि हुँदै लगिएको छ। बदलिँदो सुरक्षा परिवेशलाई मध्यनजर गरी चीनसँगको सिमानामा समेत उत्तरतर्फ रहेको सिमानामा बोर्डर आउटपोस्टहरू, सीमाका पोस्टहरूको चाहिँ स्थापना गरी सीमा सुरक्षालाई थप प्रभावकारी बनाउँदै लगिएको छ। स्थापनाको छोटो अवधिमा सशस्त्र प्रहरी बल नेपालले मुलुकमा देखा परेको विभिन्न सुरक्षा चुनौतीहरूलाई कुशलताका साथ सामना र व्यवस्थापन गर्दै आइरहेको कुरा सर्वविदितै छ। विगतमा मुलुकले सामना गर्नु परिरहेको विभिन्न सुरक्षा चुनौतीहरू सशस्त्र विद्रोहको व्यवस्थापन, संविधान सभाको निर्वाचन तथा स्थानीय, प्रादेशिक एवं सङ्घीय निर्वाचनका साथै मुलुकको अन्य आन्तरिक सुरक्षा चुनौतीहरूलाई सामना तथा व्यवस्थापन गर्ने क्रममा नेपाली सुरक्षा इतिहासमा सशस्त्र प्रहरी बल नेपालको योगदान अविस्मरणीय रूपमा रहेको स्थापित भएको कुरा यहाँ स्मरण गर्न चाहन्छु। 2072 साल वैशाख 12 गतेको विनाशकारी महाभूकम्प, मुलुकमा निम्तिएको सो अवस्थामा निम्तिएको महासङ्कट, विपत्ति, भीषण हावाहुरी, विभिन्न डुबान तथा बाढी पहिरोहरू, आगलागी जस्ता घटनामा पीडित नागरिकहरूलाई तत्काल उद्धार कार्य गरी जीवनको सुरक्षा गर्दै मुलुकवासीहरूको मुख्य सारथीको रूपमा स्थापित भएको कुरा सबैलाई अवगत भएकै विषय हो। राजमार्ग सुरक्षा, औद्योगिक तथा महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा, पब्लिक अर्डर म्यानेजमेन्ट, भन्सार सुरक्षा, रासो चुहावट नियन्त्रण, भिआइपी भिभिआइपीहरूको सुरक्षामा समेत उल्लेखनीय कार्य गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बलका राष्ट्रिय कर्मचारीहरूले राष्ट्रमा मात्र नभई विदेशमा समेत शान्ति स्थापनामा योगदान दिँदै आइरहेका छन्। नेपाल सरकार, मजको गृह मन्त्रालय तथा सशस्त्र प्रहरी बलको उद्देश्य, सङ्गठन प्रमुखज्यूको चाहना समेत यसै सशस्त्र प्रहरी बलका सम्पूर्ण राष्ट्रिय कर्मचारीहरू कम्तीमा एकपटक अन्तर्राष्ट्रिय मिसनमा परिचालन हुन सकुन्, त्यसको अवसर प्राप्त गर्न सकुन्, त्यसको अनुभव प्राप्त गर्न सकुन् भन्ने रहेको छ। त्यसकारण तपाईँ सम्पूर्ण आज दीक्षित भइजानुहुने सशस्त्र प्रहरी राष्ट्रिय कर्मचारीहरू भविष्यमा अन्तर्राष्ट्रिय शान्ति मिसनमा समेत सहभागी हुने अवसर अवश्य प्राप्त गर्नुहुनेछ भन्ने विश्वास प्रकट गर्दछु। तर यसमा तपाईँहरूको लगनशीलता, अनुशासन, परिश्रम, इमान्दारिता र राष्ट्र सेवाको उत्कृष्ट अभिलाषा तपाईँहरूको काममा, कार्यक्षेत्रमा सबैले महसुस गर्न सक्ने गरी प्रकट हुनु पूर्व शर्तको रूपमा रहेको छ। नेपाल सरकारको समृद्ध नेपाल सोके नेपालीको नारालाई मूर्त रूप दिनको लागि शान्ति र स्थिरता पूर्व शर्तको रूपमा रहेको छ। सुरक्षा बिना शान्ति सम्भव नहुने, शान्ति बिना विकास सम्भव नहुने र विकास बिना समृद्धि सम्भव नहुने भएकोले सुरक्षाको समृद्धिसँग अन्योन्याश्रित सम्बन्ध रहेको छ। त्यसकारण सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण राष्ट्रिय कर्मचारीहरूको प्राथमिक दायित्व नै स्थानीय प्रशासन, अन्य सुरक्षा निकायहरू, आवश्यकताअनुसार नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, केन्द्रीय, प्रादेशिक तथा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू, अन्य प्रशासनिक स्थानीय प्रशासन लगायत अन्य प्रशासनिक निकायहरू, सङ्घ संस्था र स्थानीय जनताहरूसँग समन्वय गरी सुरक्षाको लागि अहोरात्र खटी आफ्नो जिम्मेवारीलाई इमान्दारिताका साथ सम्पादन गर्नु नै प्रमुख कर्तव्य रहेको छ। यस गण्डकी प्रदेश माधव खटेका सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रिय सेवा कर्मचारीहरू दृढताका साथ आफ्नो उद्देश्यमा अडिग रही समन्वयात्मक रूपमा खटिरहेका छन्। भविष्यमा समेत अझ थप मेहनत, थप तयारी
र योजनाबद्ध रूपमा थप प्रभावकारी रूपमा जनताले महसुस गर्ने गरी परिचालित हुनेछन् भन्नेमा मैले पूर्ण विश्वास राखेको छु। स्थानीय प्रशासन, सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, निर्वाचित सबै तहका पदाधिकारीहरू, अन्य प्रकारलेहरू, सङ्घ संस्था तथा गण्डकी प्रदेशवासी सम्पूर्ण आम जनसमुदायहरूले यस सशस्त्र प्रहरी बल नेपालप्रति दर्शाउनु भएको माया ममता, गर्नुभएको सहयोग र समन्वयको लागि गण्डकी प्रदेशका सम्पूर्ण सशस्त्र प्रहरी बल नेपालका राष्ट्रिय सेवक सशस्त्र प्रहरी कर्मचारीहरूको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु, हार्दिक धन्यवाद समेत ज्ञापन गर्दछु। त्यसलाई अवसरका रूपमा लिई सङ्गठन र राष्ट्रको साथ उच्च राख्ने कार्यमा सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। साथै यस विशेष अवसरमा पवित्र लक्ष्यमा अगाडि बढिरहेका तपाईँका पाइलाहरू सधैँ सफलताको शिखर चुम्न सफल हुन् भने शुभकामना समेत व्यक्त गर्दछु। आज दक्षिण भई जान लाग्नुभएका तपाईँ सशस्त्र प्रहरी जवानहरूले तालिम पाठ्यक्रम अनुसारको निकै कठिन आधारभूत तालिम सम्पन्न गर्नुभएकोमा तपाईँ सम्पूर्ण प्रशिक्षणार्थीहरूलाई पुनः एकपटक बधाई ज्ञापन गर्दै राष्ट्रले सुम्पेको जिम्मेवारी, आफूले सिकेको ज्ञान, कला र कौशलको भरपूर उपभोग गर्दै जनताको मौलिक हक अधिकारको रक्षा गर्न, लैङ्गिक मैत्री वातावरणको सृजना गरी मानव अधिकारको उच्च सम्मानका साथ राष्ट्र र जनताको सेवामा कटिबद्ध भइलाग्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। यस अवसरमा जागिर खाने भन्ने सोचबाट टाढा रही राष्ट्र, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र जनताको रक्षा गर्ने भावनाबाट प्रेरित भई कार्य गर्न समेत तपाईँहरूलाई निर्देशन दिन चाहन्छु। अन्तमा यस देशान्त समारोहलाई सफल बनाउन साथै व्यक्तिवादी सोचलाई टाढा राखी अनुशासित राष्ट्र, राष्ट्रियता र जनताको सुरक्षा संरक्षण गर्न सक्षम सशस्त्र प्रहरी कर्मचारीहरू उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस तालिम शिक्षालयका समादेशकज्यू, सहसमादेशक, प्रमुख प्रशिक्षण कार्यमा खटिनुभएका सम्पूर्ण प्रशिक्षक वर्गहरू, तालिम शिक्षालय परिवार, प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सबै महानुभावहरू, सङ्घ संस्थाहरू, स्थानीय निकाय सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, सशस्त्र प्रहरी महानिरीक्षकज्यूको सचिवालय, मानव स्रोत विभाग लगायत सम्बद्ध निकायप्रति पुनः हार्दिक आभार प्रकट गर्दछु। साथै आउँदै गरेको हिन्दूहरूको दोस्रो महान चाड तिहार, नेपालको तराईका जिल्लाहरूमा मनाइने छठ पर्व, साथै नेपाल सम्वत 1940 को पावन अवसरमा समेत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरू, सकल दर्जाका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू, दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षणार्थीहरू सबैमा सुस्वास्थ्य, दीर्घायु, व्यावसायिक जीवनको सफलताको साथै उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेज्यूमा पुनः सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यू समक्ष सलामी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब दीक्षित प्रशिक्षण संरक्षणका खातिर
कार्यक्षेत्र प्रवेश गर्नको लागि प्रशिक्षार्थी कमान्डर प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन आउँदै हुनुहुन्छ। धन्यवाद सर, कार्यक्षेत्र प्रवेशको लागि अनुमति पाऊ। धन्यवाद सर। प्रमुख अतिथिज्यू समक्ष आसन ग्रहणको लागि निवेदन गर्दछु। कार्यक्षेत्र प्रवेशको लागि दाई नभए मोडल धन्यवाद। अङ्ग शस्त्र सशस्त्र प्रहरी बल नेपाल भूल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनको परिसरमा करिब 7 महिनाको कठोर तालिम समापन पश्चात 137 जना सशस्त्र प्रहरी जवानहरू काँधमा जिम्मेवारी हृदयमा इमान्दारीका साथ कार्यक्षेत्र प्रवेश गर्दै हुनुहुन्छ। अब यी सशस्त्र प्रहरी जवानहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईका फाँटहरूदेखि हिमालका उच्च शिखरसम्म अनि एउटै जात नेपाली, त्यसमा पनि सशस्त्र प्रहरीको नाममा नयाँ जोस र जोसिला पाइलाहरू यो कर्मभूमिमा देख्दै सशस्त्र प्रहरी बल नेपाल जस्तो पवित्र एवं गरिमामय सङ्गठनको एउटै मालामा उम्मेका छन्। अब यिनै मालाका ढुङ्गाहरू शान्ति, सुरक्षा, प्रतिबद्धताको मूल मन्त्र जप्दै हिमाललाई शिरमा, पहाडलाई छातीमा र पवित्र तराईको समथर फाँटमा पाइलाहरू सार्दै मुलुक र मुलुकवासीको सेवा र सुरक्षा गर्न अहोरात्र खटिनेछन्। वीर सशस्त्र प्रहरीहरूको रातो र तातो रगतले कोरिएको सशस्त्र प्रहरी बलको इतिहासलाई थप रङ्गीन बनाउन आज विकसित भएका सशस्त्र प्रहरी जवानहरूलाई सदा सफलता मिलोस्, यही हाम्रो शुभकामना। आज यसरी सशस्त्र प्रहरी बल नेपाल जस्तो गरिमामय सङ्गठनमा आफ्ना सन्तानहरूलाई सुम्पिएर नेपाल आमाको सुरक्षा साथै सेवा गर्ने मौका दिनुभएका तपाईँ सम्पूर्ण आमा बुबाहरूलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्दछौँ। तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै सङ्गठनले यी कलिला पाइलाहरूलाई अझ बढी परिपक्व बनाउँदै राष्ट्र सेवामा लागि पर्नका लागि अझ बढी प्रोत्साहित गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छौँ। यति बेला आफ्नो सन्ततिले करिब 7 महिनाको कठोर तालिम समापन पश्चात कर्तव्यनिष्ठ इमान्दारिताका साथ नेपाल आमाको सेवामा समर्पित हुनको लागि आफ्नो कार्यक्षेत्र प्रवेश गरिरहेको दृश्य देख्दा यहाँ उपस्थित हुनुभएका आमा बुबाहरूलाई हर्षले भावुक बनाएको छ। हो, साँच्चै यति बेला उपस्थित सम्पूर्णमा राष्ट्रियताको भावना समेत जागृत भएको छ भन्ने हामी विश्वास गर्दछौँ। यी पाइलाहरूले नेपाल आमाको र नेपाल आमाको सन्ततिले देखेको सपना साकार पार्न लागि पर्नेछन्। जस्ता सुकै बाधा अवरोधलाई समेत तोड्नेछन् गराउँदछु।
उसमा लगाइदियो उठेर राखेको स्ट्यान्डमा टाइममा लिएर
चट्ट